नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। दर्शकबिन, स्थानीय तह प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा अनुमान गर्नै नसकिने र इतिहासमै कमजोर जनसमर्थन पाएको नेपाली काङ्ग्रेस पुनः अर्को विवादमा झाकिएको छ। गुटे गुटको राजनीतिले न नेतृत्व न नीतिको अवस्थामा पुगेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एकलौटी ढङ्गले पार्टी पदाधिकारी मनोनयन गरेपछि विवादको नयाँ श्रृङ्खला सुरु भएको हो। नेपाली काङ्ग्रेसको नेतृत्व तह र कार्यकर्ता पङ्क्तिले अझै हारको कारण पहिचान गर्न सकेको छैन। आपसमा दोष थोपरेर आफू पानी माथिको उभानो बन्ने होडकै बीच काङ्ग्रेस नेताहरूले चुनावपछिको 4 महिना गुजारेका छन्, जसले नेपाली काङ्ग्रेसप्रति वैचारिक रूपमा निकटको सम्बन्ध राख्नेहरूलाई निराश बनाएको छ। पार्टी जीवन र सङ्गठनमा दूरगामी प्रभाव पार्न सक्ने महत्त्वपूर्ण निर्णय प्रक्रियामा नेपाली काङ्ग्रेसको अल्पमतमा रहेको धार बाहिरै बस्दा यसले अर्को ठूलो दुर्घटनाको सङ्केत दिइरहेको छ। काङ्ग्रेसले अहिले भोगेको लाजमर्दो पराजयमा नेतृत्व बढी जिम्मेवार छ भन्नेहरूको दाबी छ। नेतृत्व अझै पेलेर अघि बढ्ने मुडमा देखियो भने यसले पार्टीमा ठूलो पहिरोको खतरा निम्त्याउनेछ। नेपाली काङ्ग्रेसको 13 महाधिवेशनपछि सबैभन्दा लामो र विस्तृत छलफल भएको पछिल्लो केन्द्रीय कार्य समितिको बैठक लगत्तै पार्टी नेतृत्वले केही महत्त्वपूर्ण पदमा पदाधिकारी मनोनयन गरेपछि चुनावी नतिजापछि दन्केको सबैभन्दा ठूलो विवादको राँकोमा काङ्ग्रेस फँसेको छ। चुनावमा भोगेको हारको समीक्षाका क्रममा पार्टी नेतृत्वले जिम्मेवारी लिन तत्परता नदेखाएको भन्ने असन्तुष्टि नसेलाउँदै पार्टी सभापति शेरबहादुर देउवाले उपसभापति सहमहामन्त्री लगायतका पदाधिकारी मनोनयन गरेपछि असन्तुष्ट रामचन्द्र पौडेल समूह क्रुद्ध बनेको छ। हामीले पछिल्लो समय यत्रो लामो समय केन्द्रीय समितिको बैठक बसेर छलफल गरेको विषय के हो भने पार्टी विधानसम्मत ढङ्गबाट अगाडि बढाउनुपर्छ। मनोमानी ढङ्गबाट पार्टीलाई अगाडि बढाउने अधिकार कसैलाई पनि छैन। परम्परागत रूपमा के भएको थियो त्यो कुरा विधानसम्मत छैन भने पनि अब परम्पराका आधारमा त्यसलाई मान्न मिल्दैन। पहिलेको सभापतिले के गर्नुभएको थियो, पहिलेको सभापतिले धेरै राम्रा कामहरू पनि गर्नुभएको थियो, एउटा दुईवटा त्रुटिहरू पनि गर्नुभएको थियो होला। राम्रो काम पछ्याउन छोडेर नराम्रो काम के छ त्यही खोज्दै हिँड्ने, त्यसकारण पहिलेको सभापतिले गर्नुभएको कारणले अहिले गर्न पाउनुपर्छ भन्ने कुरा विधानसम्मत हुन सक्दैन। विधान मा प्रष्ट ढङ्गले लेखिएको छ, बुझिने भाषामा लेखिएको छ, त्यसैले बुझिने भाषामा लेखिएको कुरालाई ठाडै उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि हुँदैन। त्यसैले अब आउने पार्टीका सबै मञ्चहरूमा यो कुराहरू उठ्छन्। विधानभन्दा माथि कोही पनि छैन, हामीले राजा संविधानभन्दा माथि भयो भनेर पालेको हो, त्यसकारण विधानभन्दा माथि कोही पनि हुन सक्दैन। हामीले व्यक्तिप्रति असहमति गरेको पनि होइन, हामीले विधिप्रति असहमति गरेको, वैधानिक व्यवस्था हुँदाहुँदै त्यसलाई कार्यान्वयन गरिएन भनेर भनिएको हो, त्यो मेरो व्यक्तिगत कुरा होइन, यो आम काङ्ग्रेसका साथीहरूको विषय हो। त्यसैले यो आम काङ्ग्रेसका साथीहरूको यो विषयलाई चाहिँ यो ढङ्गबाट अगाडि लाँदा चाहिँ अब यो छलफल टुङ्गियो, योभन्दा अगाडि यो जाँदैन भनेर भन्न सकिँदैन। यो सबै मञ्चहरूमा यो विषयहरू अब उठ्ने अवस्थामा पुग्यो। यो बीचमा दुवै समूहका नेताले गुटगत राजनीतिलाई बलियो पार्न भरपूर कसरत गरे। आफ्नो कोटरीमा बसेर एक अर्काको कद घटाउने भरपूर प्रयास गरे पनि महाधिवेशन सकिएको 2.5 वर्षसम्म पार्टी विधान अनुसारमा पदाधिकारीसम्म मनोनयन गरिएको थिएन। सभापति देउवाले 2 महिनाभित्र भइसक्नुपर्ने काम 2 वर्षपछि नेतृत्व छाड्न दबाब परिरहेका बेला एकतर्फी रूपमा गरेपछि नेपाली काङ्ग्रेस थप सङ्कटमा परेको हो। 1 महिनासम्म चलेको चुनावी समीक्षा बैठकमा संस्थापन पक्षले निर्वाचनमा पार्टी पराजयको कारण वाम गठबन्धन बन्नुलाई ठहर गरे पनि आन्तरिक कमजोरी पार्टी नेतृत्वले स्वीकारेनन् र संस्थापन इतर पक्षका सदस्यले नेतृत्वकै कारण हार भएको बताइरहे। यो बीचमा हारको कारण वाम तालमेल कि नेतृत्व भन्ने विषयमा विवाद मात्र भएन, बैठकको समापनमा भाषा के लेख्ने भन्ने पनि विवाद चर्कियो। चैत 9 गतेबाट निर्वाचन समीक्षाका लागि भन्दै बसेको बैठकमा सदस्यहरूको धारणा सुनेपछि सभापति शेरबहादुर देउवाले नैतिक जिम्मेवारी स्वीकार गर्न मानेनन्। बैठकको निर्णय लेखनमा समेत भाषा विवाद उब्जियो। वरिष्ठ नेता रामचन्द्र पौडेल निकट
समूहले पार्टीलाई हित गर्ने तरिकाबाट नभई नेतृत्वलाई झनै कमजोर बनाउने र गुटलाई बलियो बनाउने तरिकाबाट निर्णय लेख्न दबाब उत्पन्न गराएको देउवा पक्षको आरोप छ। अन्तत संस्थापन पक्षकै शब्दमा सर्वसहमतिको आधारमा बैठकको निर्णय माइन्युट गरियो, तर निर्णयको मसी नसुक्दै रामचन्द्र पौडेल समूहले दावी गर्यो बैठकको निर्णयमा हाम्रो सहमति छैन। यो बहुमतका आधारमा लादिएको निर्णय हो। निर्णय पुस्तिकामा हारको जिम्मा लिने शब्दको सट्टा वाम तालमेललाई हारको कारण देखाएर नेतृत्व पङ्क्षिएको पौडेल समूहको आरोप छ। 14 दिनसम्म चलेको बैठकमा पार्टी संस्थापन पक्ष हारको जिम्मेवारी लिन तयार नभएपछि विशेष महाधिवेशन, पदाधिकारी नियुक्ति, विभाग गठन तथा महासमिति बैठकसँगै नेतृत्व परिवर्तनसम्मको प्रश्न उठाइरहेका सदस्यहरू निराश बने। लगत्तै बसेको निर्वाचित केन्द्रीय सदस्यहरूको बैठकमा पौडेल समूह र कृष्णप्रसाद सिटौला समूह थप आक्रामक देखियो। पहिलो दिनको बैठक पौडेल समूहका कारण स्थगित भयो भने त्यसपछि बसेको बैठकमा समेत सहमति नजुटेको भन्दै देउवाले सबै आफू अनुकूलका नेतालाई महत्त्वपूर्ण पदमा मनोनित गरे। विश्लेषकहरू भन्छन् उसै त घात अन्तर्घात र हारले थिलथिलो बनेको नेपाली काङ्ग्रेस पछिल्लो निर्णयका कारण थप क्षतिको संघारमा धक्किलिएको छ। नेपालमा पनि कम्युनिस्ट एकता होस्, मधेसीहरूको एकता होस्, डेमोक्रेटिक एकता होस्, होइन त्यो एकताले हारे भनेर भन्नु भनेको चाहिँ आफै चाहिँ एकदम भयङ्करै ठुलो त्यो प्रतिरक्षामा पुगेको अवस्था हो। त्यस्तै अर्को चाहिँ के आएको छ भन्दाखेरि चाहिँ अब हार्ने कारणमा अन्तर्घात भन्ने पनि आएको छ क्या अरे। तर चुनावी समीक्षाले स्थापित गर्न खोजेका मान्यताहरू पनि अत्यन्तै चाहिँ एक त चुनावी समीक्षा बासी भयो र ती मान्यताहरू अत्यन्तै चाहिँ मतलब प्रतिगामी छन्। त्यस्तै अब अहिले चाहिँ जुन ढङ्गले पदाधिकारीहरूको बैठक बसेर नियुक्ति गर्ने भनेर भन्दैछन् के पदाधिकारीको, त्यो पनि बासी भयो। अब दुई अढाई वर्ष भइसकेपछि यो बासी भयो। त्यस कारणले मेरो विचारमा अहिले चाहिँ संसारमै चलनेको नेपालमा पनि चलाउनै पर्ने हो काङ्ग्रेसको पुनर्जीवनको लागि मैले दिने सल्युसन भनेको गर्नु पर्थ्यो के त। यो दुइटै कुरा त बासी भने मैले, तर के गर्नु पर्थ्यो त भन्दा अहिले तुरुन्तै चाहिँ के छ भन्दा काङ्ग्रेस कार्य समितिले सामूहिक जिम्मेवारी लिएर हारको बसेको छ। अब यो बिपी कोइरालाको पार्टी, गिरिजाप्रसाद कोइरालाको या कृष्णप्रसाद भट्टराईको पार्टी हो जस्तो मलाई लागेन। आफ्नै नेतृत्वमा सम्पन्न चुनावमा पार्टीले भोगेको पराजयका पछाडि टिकट वितरणदेखि तत्कालीन सरकारको छविसम्मको प्रश्न सदस्यहरूले उठाइरहेका छन्। न नीति न नेतृत्वको चालबाट गुज्रिएको नेपाली काङ्ग्रेसभित्र नेतृत्व तहमै संस्थागत बनेको गुटगत राजनीतिकले अन्तत अर्को डरलाग्दो क्षतिको आशंका उब्जाएको छ। पछिल्लो केन्द्रीय समिति बैठकले महासमिति बैठक र जिल्ला सभापतिहरूको भेलाको आवश्यकता ठहर गरेको छ। तर पनि शेरबहादुर देवासहित संस्थापन पक्षले पनि प्रस्ताव गरेको मिति र रणनीति विरुद्ध कार्यकर्ताको माझमा भण्डाफोर अभियान चलाउने पौडेल समूहको चेतावनी छ। यसका लागि आवश्यक तयारी सुरु गरिसकेको पौडेलको अभियानमा अर्का नेता सिटौला समूहको पनि ऐक्यबद्धता देखिन्छ। यो बीचमा सदस्यहरूले बिपी कोइरालाले अङ्गीकार गरेको राष्ट्रिय र प्रजातन्त्रको मूल्य मान्यता तथा कार्यक्रममाथि पार्टीमा आएको विचलन सुधारका निम्ति समेत दबाब दिइरहेका छन्। बिपीको राजनीतिक अडान विचार र चिन्तनबाट टाढिएर गएको तथा समाजवादलाई व्यावहारिक रूपमा लागू गर्न नसकेको भन्दै नेतृत्वको तीखो आलोचना भइरहेका बेला पार्टी नेतृत्व भने अझै आन्तरिक द्वन्द चर्काउने मूडमा देखिएको छ। नेताहरू भन्छन् राजनीतिक अडान र प्रजातान्त्रिक मूल्य मान्यताका निम्ति बहस र विवाद हुँदा पनि पार्टी संगठन जीवन्त बन्छ, तर अहिले नेताहरू भुरे टाउरे गुड बलियो पार्ने धुनमा विवाद चर्काइरहेका छन्। तर अहिले नेताहरू भुरे टाकुरे गुट बलियो पार्ने धुनमा विवाद चर्काइरहेका छन्। यसले काङ्ग्रेसलाई झनै थिलथिलो बनाउनेछ। 2015 सालको प्रथम संसदीय निर्वाचनमा 109 सिटमा मुस्किलले 4 सिट जितेको कम्युनिस्ट शक्ति अहिले प्रदेशदेखि सङ्घीय संसदमा समेत कसरी दुई तिहाईको पोजिसनमा पुगे। 2048 सालको संसदीय निर्वाचनमा वामपन्थी शक्ति सशक्त प्रमुख दलको हैसियतमा उदाउँदा यो बीचमा काङ्ग्रेस किन कमजोर बन्यो।
दस वर्षे सशस्त्र युद्ध र लगत्तै दिल्लीमा भएको बाह्र बुधे सहमति बिपीको राजनीतिक आदर्श अनुकूलको थियो कि प्रतिकूल थियो। नेपाली काङ्ग्रेसले मुलुकको राष्ट्रियताका सन्दर्भमा बिपीको विचार अनुसरण किन गर्न सकेनन्? पार्टीमा गुटगत राजनीतिक संस्थागत भइरहेका बेला काङ्ग्रेसका पुराना नेताहरू भने पार्टी शुद्धिकरणका निम्ति भन्दै अर्कै विशेष अभियानमा जुटेका छन्, जुन नेपाली काङ्ग्रेसमा अस्तित्व खोजिरहेको तेस्रो र मध्यमार्गी पुरानो धार हो। यो धार काङ्ग्रेसको स्थापनाकालीन राजनीतिक सिद्धान्त र राजनीतिक लाइन र बिपीको राजनीतिक अडान विपरीत नेपाली काङ्ग्रेस अनावश्यक क्रान्तिकारी बनेको र वामपन्थी एजेन्डाको भरिया बनेको जिकिर गरिएको छ। त्यसमा पनि चुनावी परिणामले सानो तथा कमजोर शक्तिको रूपमा कुनामा पुगेको नेपाली काङ्ग्रेस आन्तरिक कमजोरी सुधार्ने र पार्टीलाई नागरिक र समाजसँग जोड्ने भन्दा पनि नेताहरूकै कोटरी बलियो र कमजोर पार्ने खेलमा अल्झिएपछि तल्लो तहमा पार्टीप्रति चरम वृत्तिष्णा विकास भएको छ। यसले वामपन्थी मतदातालाई ऊर्जा दिने र काङ्ग्रेसका स्थायी मतदाता अझै कमजोर बन्ने विश्लेषकहरूको बुझाइ छ, जसको अनुभूति काङ्ग्रेस नेतृत्वले भने अझै गरेको छैन। नेपालको हरेक राजनीतिक घटनाक्रममा नेतृत्वदाय भूमिका खेलेको नेपाली काङ्ग्रेस इतिहासमै कमजोर शक्तिका रूपमा किन धकेलिन पुग्यो? के कारणले काङ्ग्रेसका नेता र नीतिलाई मतदाताले पत्याएनन्? सैद्धान्तिक विचलन, कमजोर एवं अदक्ष नेतृत्व, सत्ता केन्द्रित प्रवृत्ति, अराजकता, अनुशासनहीनता जस्ता समस्या नै समस्याको भासमा फँसिरहेको नेपाली काङ्ग्रेस अहिले जनमतको विश्लेषण गर्न नसक्ने अवस्थामा छ। सिद्धान्त, विचार र प्रजातन्त्रका लागि निर्वाह गरेको गौरवशाली भूमिका र संस्थापक नेताहरूको उच्च छविकै भरमा जेन तेन यो अवस्थासम्म आइपुगेको काङ्ग्रेस नेतृत्व अहिले पुनर्गठन र शुद्धिकरणको प्रश्नमा किन चारैतिरबाट दबाब परेको छ त? यो अवस्थामा पनि पार्टी नेतृत्वमा किन त्याग अथवा नैतिकता बोध हुन सकेको छैन? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी समीक्षाको कसीमा उभिएको नेपाली काङ्ग्रेसमा पदाधिकारी नियुक्तिसँगै सल्केको अर्को विवादको डढेलोको प्रसङ्ग जोडिरहेका छौँ। नेपाली काङ्ग्रेसमा अहिले पार्टी पुनर्गठनका निम्ति चारैतिरबाट दबाब परिरहेको छ। नेतृत्व पङ्क्ति पनि अहिले स्थापनाकालीन सिद्धान्त, विचार र पछिल्लो विचलनको प्रश्नमा घुत्लिरहेको छ भने असन्तुष्ट खेमाका नेताहरू नेपालको प्रजातान्त्रिक आन्दोलनको सूत्राधार काङ्ग्रेसभित्रै आन्तरिक लोकतन्त्रको अभाव देखिएको भन्दै तल्लो तहसम्म शुद्धिकरण र भण्डाफोर अभियान लिएर जाने तयारीमा छन्। पटक पटक विभिन्न कालखण्डमा नेपालका कम्युनिस्ट विचारकसँग सहकार्य गर्दै आएको नेपाली काङ्ग्रेस अहिले तिनै कम्युनिस्टहरूको घेराबन्दीमा परेको छ। यो अवस्थामा काङ्ग्रेस आन्तरिक समस्या चिर्दै कसरी अघि बढ्ला त? वास्तवमा उहाँले त्यहाँ प्रकाश मानजीले बहिष्कारको कुरा त्यहाँ गर्नुभएको थिएन। प्रक्रियामा मेरो असहमति छ, साथीहरूको पनि छ मात्रै भन्नुभएको। बाहिर चाहिँ त्यो बहिष्कार भनेर आयो, त्यहाँ चाहिँ त्यस्तो रूपमा प्रस्तुत हुनुभएको थिएन। दोस्रो कुरो, जहाँसम्म समयमा भएन भन्ने कुरा हो, अवश्य पनि समयमा नभएको हो, तर समयमा भएन भनेर हुँदै नहुनु पनि त भएन नि। जस्तो पहिला पनि उहाँहरू नै यो उसमा केन्द्रीय समिति हुनुहुन्थ्यो र त्यस बेलामा पनि दुई वर्ष नौ महिनामा भएको, त्यस बेलामा चाहिँ हुनुहुने अहिले चाहिँ हुनु नहुने भन्नु पनि भएन। यद्यपि चाँडै हुनुपर्थ्यो, त्यसमा दुई मत भएन, तर चाँडो हुन सकेन भनेर चाहिँ हुँदै नहुनु पनि त राम्रो भएन। त्यस कारण मलाई लाग्छ यो अहिले सभापतिज्यूले सबैसँग छलफल पनि गर्नुभयो, यो मिलेरै जाने हो पार्टीमा, त्यसको विकल्प छैन र
अस्ति पनि धेरै लामो मिटिङबाट एउटा समझदारीबाटै हामीले पारित गर्ने विषयवस्तुहरू पारित गर्ने कुरा गरौँ। त्यस कारण यी विषयवस्तुलाई चाहिँ सडकको बहसको विषय बनाउनुभन्दा पार्टीको आन्तरिक प्लेटफर्ममा छलफल गरौँ, एउटा निष्कर्ष निकालौँ र त्यसको आधारमा पार्टीलाई बलियो बनाउने बाटोमा लैजाउँ भन्ने नै हो। र अहिले चाहिँ जुन हामीलाई पार्टी सभापतिले प्रस्तावित गरेर यो पदाधिकारीमा ल्याउनु भएको छ, केन्द्रीय समितिले अनुमोदन गरेको छ, अब हाम्रो सम्पूर्ण फोकस पार्टीलाई कसरी बलियो बनाउने हो। गुटको कुरा छैन, व्यक्तिको कुरा छैन, पार्टीको कुरा छ। पार्टीलाई हामीले केन्द्रबिन्दुमा राख्ने हो र काम गर्ने हो। सर्वसम्मत सकेसम्म सर्वसम्मत हुनु राम्रो हो, त्यो पनि प्रक्रिया नै हो, सर्वसम्मत हुने पनि प्रक्रिया नै हो। हाम्रो विधानमा व्यवस्था छ, विधानको व्यवस्था अनुसार कहिले सर्वसम्मतबाट हुन्छ। हाम्रो लिडरसिप नै प्रतिस्पर्धाबाट चुनियो, प्रतिस्पर्धाबाट चुनियो भनेर पार्टी चाहिँ बिग्रियो भन्न त मिलेन नि। त्यस कारण कुनै विषयवस्तुमा अब त्यहाँ केही चाहिँ मतभिन्नता भयो र अलग मत आयो भन्नुको मतलब यो होइन कि पार्टी चाहिँ झन् बिग्रिएर गयो भनेर पनि हामीले बुझ्नु भएन। तर यो विषयलाई यसरी पनि हामीले चाहिँ सडकमा प्रस्तुत गर्नु भएन कि अब त्यसले चाहिँ पार्टीलाई हार्म गर्ने रूपमा चाहिँ प्रस्तुत हुनु भएन। तर कहिलेकाहीँ मत विभिन्न मत आउँछ, एकमत हुन नसक्दा एउटा प्रक्रियाबाट चाहिँ निर्णय हुन्छ, त्यसलाई हामी सबैले स्वाभाविक रूपमा लिनुपर्छ। त्यसलाई चाहिँ एक्सट्रिम रूपमा एउटा लानु हुँदैन, हामीले सीमाभित्रै हामी सबैले काम गर्नुपर्छ। पार्टीभित्र विभिन्न मत मतान्तर हुनसक्छ, सबै कुरो चाहिँ सबैले एकनाश बुझ्नुपर्छ भन्ने छैन, तर हामी सबैको एउटा सीमा छ, त्यो सीमाभित्र रहेर गऱ्यौँ भने पार्टी बलियो हुन्छ, पार्टी बलियो भयो भने हामी सबै बलियो हुने हो। हामीले यसरी गयौँ कि पार्टी बलियो हुने मुद्दाभन्दा पनि म बलियो हुने मुद्दा बनायौँ भने हामी कहीँ पनि पुग्दैनौँ, र पार्टी कमजोर पार्टीको म बलियोको के अर्थ भयो। अब कसरी अगाडि बढ्नुहुन्छ त त्यसो? अब त तपाईँ पदाधिकारी, अब मूलभूत रूपमा पार्टी अनुशासनको कारवाही गर्ने कुरा पनि कता कता सुनिन्छ। होइन, अनुशासन कारवाही त सर्वसम्मतिबाट पार्टीबाटै निर्णय भएको छ। यो निर्वाचनमा जुन जहाँ चाहिँ असहयोग भएको छ, अन्तर्घात भएको छ, अनुशासन समितिलाई निर्देशन गरेका छ, अनुशासन समितिले त्यो प्रक्रिया अगाडि बढाउला बढाउनुपर्छ। र सँगसँगै अब पार्टीभित्र पनि एउटा चाहिँ आगामी दिनमा पनि चुनावको सन्दर्भमा मात्र होइन, आगामी दिनमा पनि एउटा चाहिँ पार्टीको जुन नर्म्स छ त्यो सीमाभित्र रहेर हामी सबैले काम गऱ्यौँ भने नतिजामा पुग्छौँ। पार्टीले अहिले कार्ययोजनासहित अब देशव्यापी रूपमा कार्यक्रम सञ्चालन गर्ने भनेर यो केन्द्रीय समिति पास गरेका छ, त्यही अनुसार अब पार्टीको हाम्रो सचिवालयले हामी चाहिँ तयार गर्छौँ, त्यसको डिटेल कार्यक्रम तयार गर्छौँ र त्यसका आधारमा प्रशिक्षणदेखि लिएर भेलादेखि लिएर जुन चाहिँ अहिलेको चाहिँ गठबन्धनको सरकार छ कम्युनिस्टहरूको, उनीहरूले जसरी अधिकारहरूलाई चाहिँ केन्द्रीकृत गर्ने र एउटा निरङ्कुशता आदि प्रवृत्ति देखाइराखेका छन्। अहिले नै यो यातायातको विषयमा अब यो कसैको चाहिँ यो के अरे ब्याङ्क एकाउन्ट नै बन्द गर्ने, त्यो त भएन नि। ठिक छ, त्यहाँ सिन्डिकेट सिद्धान्त त कसैले पनि राम्रो भनेको छैन, तर कसरी गुणस्तर मेन्टेन गर्ने, त्यसमा सरकारले चाहिँ काम गरे भयो, कसरी प्रतिस्पर्धा सुनिश्चित गर्ने गरे भयो। तर त्यसको मतलब यो होइन कि तपाईँलाई अब आतङ्कित गराएर चाहिँ म अब यो चाहिँ ब्याङ्क एकाउन्ट नै सिज गर्ने, त्यो पनि यो त्यो किसिमको प्रवृत्ति पनि त्यो फेरि अतिशयोक्तिपूर्ण भयो। त्यस कारण हामीले त यो सरकारका चाहिँ राम्रा कुराहरू छन् भने त्यसलाई एप्रिसिएट पनि गर्नु, तर गलत कुराहरूलाई हामीले औँल्याउने र सँगसँगै पार्टी सङ्गठनलाई पनि बलियो बनाएर चाहिँ आगामी निर्वाचनमा चाहिँ हामी जित्ने परिस्थितिमा पुग्ने, त्यो नै अब हाम्रो चाहिँ अर्जुन दृष्टि हुनुपर्छ। हो, अहिले नेपाली काङ्ग्रेस इतिहासकै ठुलो आन्तरिक सङ्कटमा छ। गुटै गुटको धमिराले भित्रभित्रै खोक्रो बनेको काङ्ग्रेस जनताको विश्वास तथा समर्थन कमजोर हुनुको विस्तृत कारण केलाउन सक्ने अवस्थामै छैन। सिद्धान्त, नीति, आदर्श, प्रजातान्त्रिक संस्कार र व्यवहारभन्दा ठुलो समस्या पदमा देखिएको छ।
नेताहरू बीचको जुङ्गाको लडाईँ झेल्दै प्रजातान्त्रिक आन्दोलन, शान्ति प्रक्रिया, संविधान लेखनको कालखण्डमा समेत नेतृत्वदायी भूमिका निर्वाह गर्न सफल देखिएको काङ्ग्रेस अहिले कम्युनिस्ट पार्टी जस्तै क्रान्तिकारी त देखिएको छ, तर स्थापनाकालीन मौलिक सिद्धान्त र मान्यता गुमाएको छ। नेताहरूमै अन्तर्घात, अनुशासनहीनता र अराजकता हावी भएको छ, जुन भासबाट पार्टीको नेतृत्व तहमा रहेका निश्चित नेता बाहिर निस्कन सकेनन् भने काङ्ग्रेसको राजनीतिक समस्या गुटबाट फुटको कोर्समा पुग्न सक्छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट